नमस्कार। लोक सेवा आयोग, शिक्षक सेवा आयोग तथा अन्य परीक्षाका तयारी गरिराख्नुभएका सबै साथीहरूलाई स्टडी स्मार्ट टेक च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी कम्प्युटर अपरेटर 2073 को प्रश्नपत्र उत्तरसहित लिएर उपस्थित भएका छौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, साथै च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। ल त सुरु गरौँ आजको प्रश्नपत्र। क्वेसन नम्बर 1. Which command is used to display all the files having the .exe extension but different file name? Option A, dir dot extension. B, dir file name dot extension that represent any extension. Option C, dir file name dot extension. Option D, dir star represent any dir dot system. And the correct option is option A, any directory that have extension .exe. So यसको सही उत्तर हो option A. त्यसै गरी question number 2. Check disk command is used to option A, report the status of file on disk. B, analyze the hard disk error. C, diagnose the hard disk error. D, all of the above. क्वेसन नम्बर 2 मा के सोधेछ भने चेक डिस्क कमान्ड के को लागि प्रयोग हुन्छ। सो यसको सही अप्सन हो अप्सन डी, all of the above. Check disk command is used to check hard drive or other disk drive for errors. कुनै पनि ड्राइभमा एरर हुन्छ भने चेक डिस्कले त्यसलाई फाइन्ड आउट गर्छ। त्यसै गरी क्वेसन नम्बर 3. Which command is used to change the file name? तल दिएको कमान्ड मध्ये कुन कमान्डले फाइलको नाम चाहिँ चेन्ज गर्छ? अप्सन ए, run. B, rename. C, both of above. D, none of above. र यसको सही अप्सन हो अप्सन सी, both of above. run र rename दुईटै कमान्डले फाइलको नामलाई चाहिँ के गर्छ त चेन्ज गर्छ। त्यसै गरी क्वेसन नम्बर 4. Which among the following are the best tools for fixing errors? तल दिएको कमान्ड मध्ये कुन चाहिँ एरर फिक्समा प्रयोग हुन्छ? अप्सन ए, फिक्स DSK. B, F disk. C, scan disk. D, check disk. र यसको करेक्ट अप्सन हो अप्सन सी, स्क्यान डिस्क। स्क्यान डिस्क एउटा एक्सटर्नल कमान्ड हो। यसले डिस्क और ड्राइभको प्रब्लमहरूलाई पत्ता लगाउँछ अनि त्यसलाई सल्भ पनि गर्छ। यसको इक्जाम्पलको लागि हार्ड ड्राइभ्स, डबल स्पेस, फ्लफी डिस्क, ऱ्याम सबैको एरर चेक गर्छ र त्यसलाई चाहिँ के गर्छ त फिक्स गर्छ। त्यसै गरी क्वेसन नम्बर 5. The key F12 opens a F12 key ओपन गर्छ। अप्सन ए, क्लोज डायलॉग बॉक्स. B, सेव एज डायलॉग बॉक्स. C, ओपन डायलॉग बॉक्स. D, सेव डायलॉग बॉक्स. सो F12 कीले कुन डायलॉग बॉक्स चाहिँ ओपन गर्छ र यसको करेक्ट अप्सन हो
अप्सन बी सेभ एज डायलग बक्स। हामी F12 की जब ओपन गर्छौं भने सेभ एज डायलग बक्स चाहिँ के हुन्छ त ओपन हुन्छ। त्यसै गरी क्वेशन नम्बर 6 व्हिच फाइल स्टार्ट्स MS वर्ड फाइल। तल दिएको फाइल मध्ये कुन फाइलले चाहिँ MS वर्ड लाई ओपन गर्छ स्टार्ट गर्छ। अप्सन ए word 2003.exe, b word.exe, c winword.exe, d msword.exe। र यसको करेक्ट अप्सन हो अप्सन सी winword.exe ले MS वर्डलाई चाहिँ स्टार्ट गर्छ सुरु गर्छ। त्यसै गरी क्वेशन नम्बर 7 to invoke help in MS window one has to use option A F4, B F12, C F2, D F3। र यसको करेक्ट अप्सन हो अप्सन बी F12। To invoke help in MS window we have to call we have to press B button। त्यसै गरी क्वेशन नम्बर 8 key combination used for undo in MS Word is option A Ctrl plus undo, B Ctrl plus Z, C Ctrl plus Y, D Ctrl plus B। क्वेशनमा भनिरहेछ तल दिएको कीहरू मध्ये कुन चाहिँ अन्डु अपरेसनको लागि प्रयोग हुन्छ अनि यसको करेक्ट अप्सन हो अप्सन बी Ctrl plus Z। Ctrl plus Z key is used for undo operation। त्यसै गरी क्वेशन नम्बर 9 which of the following is not valid view type in MS Word। तल दिएको लेआउट मध्ये कुन चाहिँ भ्यालिड भ्यू होइन। अप्सन ए प्रिन्ट लेआउट, बी वेब लेआउट, सी आउटलाइन लेआउट, डी इनलाइन लेआउट। र यसको करेक्ट अप्सन हो अप्सन डी इनलाइन लेआउट MS वर्डमा पाइन्न। यो इनलाइन लेआउट भ्यू MS वर्डमा अभाइलेबल छैन। त्यसै गरी क्वेशन नम्बर 10 what is the shortcut to justify text to center। ऑप्शन ए Ctrl plus C, B Ctrl plus S, C Ctrl plus I, D Ctrl plus C। र यसको सही जवाब हो अप्सन ए Ctrl plus E। जस्टिफाई गर्नको लागि हामीले Ctrl plus E प्रयोग गर्छौं। MS वर्डमा टेक्स्टहरुलाई जस्टिफाई गर्नको लागि हामीले सबै टेक्स्ट सिलेक्ट गरेर Ctrl plus E प्रेस गर्छौं। त्यसै गरी क्वेशन नम्बर 11 which of the following is an example for automatic text formatting। तल दिएको अप्सन मध्ये कुन चाहिँ ऑटोमेटिक टेक्स्ट फर्मेटिङ हो। अप्सन ए रिप्लेसिङ टूज विथ एन हाइफन्स, बी अंडरलाइनिङ हाइपरलिंक, सी एडजस्टिङ एक्स्ट्रा स्पेस, डी अल अफ द एबव। र यसको सही अप्सन हो अप्सन डी अल अफ द एबव। सबै अप्सन चाहिँ ऑटोमेटिक टेक्स्ट फर्मेटिङमा काम गर्छ। क्वेशन नम्बर 12 features that enable several people to work to create and update a document। यसको अप्सन ए डकुमेन्ट प्रोटेक्सन, बी डकुमेन्ट शेयरिङ, सी डकुमेन्ट लकिङ, डी डकुमेन्ट कोलाबोरेसन।
र यसको सही अप्सन हो अप्सन डी डकुमेन्ट कोलाबोरेसन। त्यसै गरी क्वेसन नम्बर 13, if you want to keep a track of different edition of a document, which features will you use? क्वेसन्समा भनिरहेछ तपाईहरू डकुमेन्टको डिफ्रेन्ट एडिसन फिचर युज गर्नुहुन्छ भने तपाईले कुन अप्सन प्रयोग गर्नुहुन्छ? यसको लागि अप्सन ए ट्र्याक चेन्ज, बी एडिसन, सी भर्जन्स, डी अल अफ दी एबभ। र यसको करेक्ट अप्सन हो अप्सन सी भर्जन्स। डिफ्रेन्ट ट्र्याक राख्नको लागि एमएस वर्ड डकुमेन्टको भर्जन फिचर्स युज गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 14, to underline selected text in one can use, हामीले कुनै टेक्स्टलाई अन्डरलाइन गर्नको लागि हामीले डट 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 अप्सन युज गर्नुपर्छ। अप्सन ए ट्याब प्लस यु, अप्सन बी अल्ट प्लस यु, अप्सन सी कन्ट्रोल प्लस यु, डी शिफ्ट प्लस यु। र यसको करेक्ट अप्सन हो अप्सन सी कन्ट्रोल प्लस यु। हामीले सिलेक्टेड टेक्स्टलाई कन्ट्रोल प्लस यु प्रेस गर्यौं भने सबै टेक्स्टहरू चाहिँ अन्डरलाइन हुन्छ। त्यसै गरी क्वेसन नम्बर 15, what is a portion of document in which you set certain page formatting option as a default? त्यसको लागि छ अप्सन ए पेज सेटअप, बी पेज, सी डकुमेन्ट, डी सेक्सन। र यसको सही अप्सन हो अप्सन डी सेक्सन। त्यसै गरी क्वेसन नम्बर 16, which of the following is not type of page margin? तल दिएको अप्सन मध्ये कुन चाहिँ पेज मार्जिनमा आउन्न? अप्सन ए टप, बी लेफ्ट, सी राइट, डी सेन्टर। र यसको सही जवाब हो अप्सन डी सेन्टर। पेज मार्जिनको टाइप कुन होइन त सेन्टर। त्यसै गरी क्वेसन नम्बर 17, you can break the column by, हामीले कलमलाई ब्रेक गर्न सकिन्छ कुन अप्सन प्रयोग गरेर? अप्सन ए प्रेसिङ अल्ट प्लस इन्टर, बी प्रेसिङ कन्ट्रोल प्लस शिफ्ट प्लस इन्टर, सी प्रेसिङ कन्ट्रोल प्लस इन्टर, डी प्रेसिङ शिफ्ट प्लस इन्टर। र यसको सही जवाब हो अप्सन बी प्रेसिङ कन्ट्रोल प्लस शिफ्ट प्लस इन्टर बाट कलमलाई ब्रेक गर्न सकिन्छ। त्यसै गरी क्वेसन नम्बर 18, a feature of MS Word that saves the document automatically after certain interval is available on? MS Word को त्यस्तो फिचर जुनले डकुमेन्टलाई अटोमेटिकली केही पिरियड पछि चाहिँ सेभ गर्छ। युजर्सलाई सेभ गर्नको आवश्यकता छैन। MS वर्डले अटोमेटिकली डकुमेन्टलाई आफै चाहिँ के गर्छ त सेभ गर्छ। त्यसको लागि छ अप्सन ए प्रेसिङ कन्ट्रोल प्लस एस, बी सेभ ट्याब अन अप्सन डायलग बक्स, सी सेभ एज डायलग बक्स, डी नन अफ एबभ। र यसको करेक्ट अप्सन हो अप्सन बी सेभ ट्याब अन अप्सन डायलग बक्स। त्यसै गरी क्वेसन नम्बर 19, Excel uniquely identifies cell within a worksheet with I am repeating again this question. Question number 19. Excel uniquely identifies a cell within a
a worksheet with a cell name which is a option A number, B cell names, C columns numbers and row letters, D column letters and rows numbers। यसको सही जवाब हो ऑप्शन डी column letters and rows numbers। त्यसै गरी क्वेशन नम्बर 20 which symbol must all formula begin with। यो एक्सेलमा भनिरहेछ कुन फर्मुला बिगिन गर्न भन्दा अगाडि कुन सिम्बल हामीले प्रयोग गर्छौं। अप्सन ए @ बी इक्वल सी प्लस डी ओपन स्मल ब्रैकेट र यसको सही अप्सन हो अप्सन बी। हामीले जुनसुकै फर्मुला इक्वल्स सिम्बलबाट चाहिँ के गर्छौं त स्टार्ट गर्छौं। त्यसै गरी क्वेशन नम्बर 21 getting data from a cell located in a different sheet is called ... Option A functioning, B accessing, D referencing, D updating। र यसको सही जवाब हो ऑप्शन सी। इसको सही जवाब हो ऑप्शन सी रिफरेंसिंग। रिफरेंसिंग मेथड यूज गरेर डिफरेंट वर्कशीट को डाटा लाई एक्सेस गर्न सकिन्छ। त्यसै गरी क्वेशन नम्बर 22 टू ऑटो फिट द विड्थ अफ कलम को विड्थ लाई ऑटो फिट गर्नको लागि हामीले कुन अप्सन प्रयोग गर्ने। अप्सन ए डबल क्लिक द कलम हेडर, बी डबल क्लिक द राइट border of column, C double click the left border of column, D all of the above। र यसको सही जवाब हो सही अप्सन हो अप्सन बी डबल क्लिक द राइट border of column। ऑटो फिट गर्नको लागि कलम को राइट जुन border हुन्छ त्यसमा हामीले डबल क्लिक गर्छौं अनि कलम अटोमेटिकली ऑटो फिट हुन्छ। त्यसै गरी क्वेशन नम्बर 23 अ सर्कुलर रिफरेंस रिप्रेजेंट गर्छ। अप्सन ए फर्मुला दैट आइदर डायरेक्टली और इनडायरेक्टली डिपेंड्स ऑन itself, geometric modeling tools, C a cell that points to a drawing object, D always erroneous। एंड इसको सही जवाब हो ऑप्शन ए अ फॉर्मूला दैट आइदर डायरेक्टली और इनडायरेक्टली डिपेंड्स ऑन इटसेल्फ। तो केलाई रिप्रेजेंट गर्छ त सर्कुलर रिफरेंसलाई। त्यसै गरी क्वेशन नम्बर 24 टू एड द नंबर अफ सेल A2 एंड A9 सेल A2 र A9 लाई एड गर्न हामीले यूज गर्छौं। अप्सन ए इक्वल टू सम ओपन स्मल ब्रैकेट A2 कमा A9 क्लोज स्मल ब्रैकेट। त्यसै गरी इक्वल टू एड A2 A9। त्यसै गरी इक्वल टू सम A2 एंड A9। त्यसै गरी डी इक्वल टू सम A2 to A9। र यसको सही जवाब हो ऑप्शन ए इक्वल टू सम A2 A9। हामीले सेल A2 र A9 जोड्नको लागि एड गर्नको लागि यो फर्मुला युज गर्छौं। इक्वल टू सम ओपन स्मल ब्रैकेट A2 कमा A9 एंड क्लोज स्मल ब्रैकेट। त्यसै गरी क्वेशन नंबर 25 absolute reference to a cell A3 is expressed as। हामीले absolute reference सेल A3 लाई एक्सप्रेस गर्छौं। सेल A3 लाई absolute reference मा हामीले एक्सप्रेस गर्छौं। त्यसको अप्सन रहेछ $A $3 सरी
@ A $3 त्यसै गरी B $A3 सरी @A3 अप्सन C A $3 D $A3 र यसको करेक्ट अप्सन हो अप्सन डी। हाम्रो एब्सोल्युट रिफरेन्स केबाट स्टार्ट हुन्छ त $A $3 कुनै पनि नम्बर या अल्फाबेटको अगाडि के हुन्छ त डलर हुन्छ। केमा हुन्छ एब्सोल्युट रिफरेन्समा। त्यसै गरी क्वेशन नम्बर 26 You want to track the progress of the stocks market on a daily basis. Which type of chart should you use? क्वेशन में भनिरहेछ तपाईले दिनदिनै स्टक्स मार्केट को चाहिँ रिपोर्ट लिन चाहनुहुन्छ, ट्र्याक गर्न चाहनुहुन्छ स्टक्स मार्केट, अनि त्यसको लागि तपाईले कुन चार्ट प्रयोग गर्नुहुन्छ। अप्सन ए कलम चार्ट, बी पाई चार्ट, सी रो चार्ट, डी लाइन चार्ट र यसको सही जवाब हो अप्सन डी लाइन चार्ट। लाइन चार्ट हामी प्रयोग गर्छौं के को लागि प्रयोग गर्छौं त स्टक्स प्रोग्रेस रिपोर्ट लिनको लागि। त्यसै गरी क्वेशन नम्बर 27 MS Excel files have a default extension of क्वेशन्स में भनिरहेछ MS Excel फाइलसित कुन डिफल्ट एक्सटेन्सन हुन्छ। अप्सन ए .xsl, अप्सन बी .xis, अप्सन सी doc, अप्सन डी .xlw र यसको सही अप्सन हो अप्सन ए। MS Excel में बाय डिफल्ट एक्सटेन्सन .xsl हुन्छ। xsl भनेको चाहिँ के हो त एक्सटेन्सिबल स्टाइल सरी एक्सटेन्सिबल एक्सेल सिट। त्यसै गरी क्वेशन नम्बर 28 Which of the following formulas is not entered correctly? क्वेशन्स में भनिरहेछ तल दिएको अप्सन मध्ये कुन फर्मुला करेक्टली इन्टर गरिएको छैन र यसको अप्सनहरु अप्सन ए 10 + 50, बी = 10 + 50, सी = B7 × B1, डी मा = B7 + 14 र यसको सही जवाब हो अप्सन ए। यो चाहिँ करेक्टली इन्टर गरिएको छैन। अरु सबको अगाडि चाहिँ के छ त इक्वल छ, कलम नेम छ, भ्यालुजहरु छ, त्यही भएर अरु सबै अप्सनहरु करेक्ट छ र यो इनकरेक्ट छ। त्यसै गरी क्वेशन नम्बर 29 If you press ... the cell accepts your typing as its contents. Option A insert, B enter, C control + enter, D tab र यसको सही जवाब हो अप्सन बी enter। त्यसै गरी क्वेशन नम्बर 30 You can print तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ केबाट। अप्सन ए सिंगल वर्कशीट सरी क्वेशन में भनिरहेछ तपाई प्रिन्ट गर्न सक्नुहुन्छ। अप्सन ए मा दिएको छ सिंगल वर्कशीट, बी रेंज अफ सेल बाय रेंज नेम, सी एन इन्टायर वर्कशीट, डी ऑल अफ द एबव। सो यसको सही जवाब सही अप्सन हो अप्सन डी ऑल अफ द एबव। हामीले पुरै वर्कशीटलाई प्रिन्ट गर्न सक्छौं, सिंगल वर्कशीटलाई प्रिन्ट गर्न सक्छौं र कुनै सेलको रेंज फिक्स गरेर सिलेक्ट गरेर
प्रिन्ट गर्न सक्छन्। त्यही भएर यसको अप्सन चाहिँ के हो त अल अफ द एबभ। क्वेसन नम्बर 31 ... is a collection of data stored in a standardized format designed to be shared by multiple user। कलेक्सन अफ डाटा हो जुन एउटा स्ट्यान्डर्ड फर्मेटमा डिजाइन गरिएको छ र थुप्रै युजर्सहरुमा शेयर गरिन्छ। त्यसको अप्सन चाहिँ के छ त अप्सन ए रिलेसन, बी डाटाबेस, सी रेकर्ड, डी डाटाबेस म्यानेजमेन्ट सिस्टम। र यसको सही अप्सन हो अप्सन बी डाटाबेस। डाटाबेस भनेको एउटा लजिकल और रिलेटेड डाटा को चाहिँ के हो त कलेक्सन हो जुन मल्टिपल युजर्सहरुमा शेयर गरिन्छ। त्यसैगरी क्वेशन नम्बर 32 द एसक्यूएल भनेको स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज। द एसक्यूएल क्वेरी दिएको छ सिलेक्ट स्टार फ्रम इम्प्लोइज। हामीले एउटा इम्प्लोइज टेबल छ त्यो टेबलबाट हामीले सिलेक्ट गर्छौं अनि स्टार भनेको यो अललाई चाहिँ के गर्छ त रिप्रेजेन्ट गर्छ। भनेको इम्प्लोइज टेबलमा जे पनि छ हामीले त्यसलाई चाहिँ के गर्छौं त सिलेक्ट गर्छौं डिस्प्ले गर्छौं। सो अप्सनमा के दिएको छ भने अप्सन ए डिस्प्लेज स्ट्रक्चर अफ इम्प्लोइज टेबल, बी मा छ डिस्प्लेज अल फिल्ड नेम्स फ्रम इम्प्लोइ टेबल, सी मा छ डिस्प्ले अल रेकर्ड्स फ्रम इम्प्लोइ टेबल एन्ड डी अल अफ द एबभ। र यसको सही जवाब हो सही अप्सन हो अप्सन सी डिस्प्ले अल रेकर्ड्स फ्रम इम्प्लोइज टेबल। इम्प्लोइ टेबलमा जति रेकर्ड छ जति इन्फर्मेसनहरु छ सब यो क्वेरीले चाहिँ के गर्छ त डिस्प्ले गर्छ। त्यसैगरी क्वेशन नम्बर 33 a field or group of field that uniquely identifies every row of table। सो यो पनि एकदम मोस्ट इम्पोर्टेन्ट क्वेशन छ। यो रिपिटेड क्वेशन्स एक्जाममा आइरहेको हुन्छ अनि यसको अप्सन हो अप्सन ए एक्सेस की, बी प्राइमरी की, सी फरेन की, डी हट की। सो यसको सही जवाब हो अप्सन बी प्राइमरी की। प्राइमरी की भनेको एउटा मेन की हुन्छ या युनिक की हुन्छ जसले ग्रुप अफ फिल्ड्स और फिल्ड्स टेबलमा भएको सिलेक्ट गरेर डिस्प्ले गर्छ। जस्तै स्टुडेन्टको प्राइमरी के हुन्छ त रोल नम्बर हुन्छ, त्यसको मोबाइल नम्बर हुन सक्छ। सो यो चाहिँ प्राइमरी की को एक्जाम्पल थियो। त्यसैगरी क्वेशन नम्बर 34 Which of the following should you use if you want to all the slide in the presentations to have to same look। क्वेशन्स मा भनिरहेछ तपाई कुन चाहिँ अप्सन युज गर्नुहुन्छ कि तपाईको प्रेजेन्टेसनमा भएको सबै स्लाइडको एउटै लुक होस्, एउटै चाहिँ लेआउट होस्, लुक होस्। सो अप्सनमा दिएको छ अप्सन ए प्रेजेन्टेसन डिजाइन टेम्प्लेट, बी स्लाइड लेआउट अप्सन, सी एड अ स्लाइड अप्सन, डी आउटलाइन भ्यू। र यसको सही अप्सन हो अप्सन ए अ प्रेजेन्टेसन डिजाइन टेम्प्लेट। यो टेम्प्लेट अलरेडी क्रिएट भएर बस्छ अनि हामीले त्यो डिजाइन टेम्प्लेट चुज गर्छौं सिलेक्ट गर्छौं अनि टाइप गर्छौं। त्यही भएर सबै प्रेजेन्टेसनको सेम लुक हुन्छ। क्वेशन नम्बर 35 Which file format can be added to a PowerPoint show। एकदम सजिलो क्वेशन छ यो। क्वेशन्समा के भनिरहेछ भने यसमध्ये
कुन फर्मेट हामीले पावर पोइन्ट सोमा एड गर्न सक्छौं, जुन हाम्रो पावर पोइन्ट हुन्छ त्यसमा कुन फर्मेट चाहिँ एड गर्न सक्छौं। यसको लागि अप्सन चाहिँ छ अप्सन ए .wav .jpg .gif अल अफ द एबभ र यसको करेक्ट अप्सन हो अप्सन डी अल अफ द एबभ। सबै फर्मेटहरू अप्सनमा दिएको हामीले पावर पोइन्ट सोमा एड गर्न सक्छौं। त्यसैगरी क्वेशन नम्बर 36 IBM 1401 was brought to prepare the census report of ... Option A 2048 BS, option B 2018 BS, option C third, D fourth। र यसको सही जवाब हो अप्सन सी 2000 इन थर्ड जेनेरेसन। कम्प्युटरको थर्ड जेनेरेसनमा IBM 1401 नेपालमा ल्याइएको थियो। अनि कुन पर्पजले ल्याइएको थियो? सेन्सस रिपोर्ट डिजाइन गर्नको लागि, सेन्सस रिपोर्ट बनाउनको लागि चाहिँ IBM 1401 कम्प्युटर नेपालमा ल्याइएको थियो। त्यसैगरी क्वेशन नम्बर 37 ट्रान्जिस्टर इज रिलेटेड टु ... जनरेसन कम्प्युटर्स। ट्रान्जिस्टर कुन जनरेसनको कम्प्युटरसित बिलोङ गर्छ? ट्रान्जिस्टर भनेको एउटा डिभाइस हो जुन डिभाइसबाट कम्प्युटर बनेको हुन्छ। अनि क्वेसनमा त्यही सोधिरहेछ ट्रान्जिस्टर कुन जनरेसनको कम्प्युटरसित रिलेटेड छ, सम्बन्धित छ। अनि अप्सनमा दिएको छ फिफ्थ, बी सेकेन्ड, सी थर्ड, डी फोर्थ। अनि यसको करेक्ट अप्सन हो अप्सन बी सेकेन्ड जनरेसनसित ट्रान्जिस्टर रिलेटेड छ। त्यसैगरी क्वेसन नम्बर 38 अब हामी अन्तमा आइपुगेछौँ। साथीहरू युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि लाइक शेयर पनि गर्नुहोला साथीहरूमा। क्वेसन नम्बर 38 Which of the following is type of computer on the basis of size? तल दिएको अप्सन मध्ये कुन चाहिँ कम्प्युटर बेसिस अफ साइजमा पर्छ? अप्सन ए हाइब्रिड, बी एनालग, सी माइक्रो, डी डिजिटल। र यसको सही जवाब हो अप्सन सी माइक्रो कम्प्युटर। माइक्रो कम्प्युटर अन द बेसिस अफ साइज को क्याटेगोरीमा पर्छ। त्यसैगरी क्वेसन नम्बर 39 component of computer system ... कम्प्युटरको कम्पोनेन्ट्स हो। तल दिएको अप्सन मध्ये अप्सन ए प्रोसेसिङ युनिट, बी इनपुट युनिट, सी आउटपुट युनिट, डी अल अफ द एबभ। र यसको सही जवाब हो अप्सन डी अल अफ द एबभ। यो जुन प्रोसेस युनिट दिएको छ, इनपुट युनिट, आउटपुट युनिट सबै चाहिँ के हो त कम्प्युटर सिस्टमको कम्पोनेन्ट हो, कम्प्युटर सिस्टमको एउटा मेन पार्ट। क्वेसन नम्बर 40 Which of the following storage is fastest? तल दिएको अप्सन मध्ये कुन स्टोरेज डिभाइस सबभन्दा फास्टेस्ट डिभाइस हो? अप्सन ए ब्लू-रे डिस्क, बी र्याम, सी रोम, डी रजिस्टर। र यसको सही जवाब हो अप्सन डी रजिस्टर। रजिस्टर सबभन्दा स्मलेस्ट स्टोरेज डिभाइस हो अनि यसले सबभन्दा फास्ट चाहिँ के गर्छ त क्याल्कुलेसन। यसमा अर्थमेटिक क्याल्कुलेसन हुन्छ, लजिकल अपरेसनहरू हुन्छ। त्यसैगरी क्वेसन नम्बर 41 युनिकोड स्ट्यान्डर्ड इज। युनिकोडको स्ट्यान्डर्ड हो अप्सन ए कीबोर्ड लेआउट, बी सफ्टवेयर, सी फन्ट, डी क्यारेक्टर इन्कोडिङ सिस्टम। र यसको सही अप्सन हो अप्सन
डी क्यारेक्टर इन्कोडिङ सिस्टम। त्यसै गरी क्वेसन नम्बर 42, if any person publishes illegal materials in electronic form, he shall be liable to the punishment with, यसको लागि अप्सन ए छ, fine not exceeding 2000 rupees and with imprisonment not exceeding 5 years or with both. Option B छ, fine not exceeding 100,000 rupees or with the imprisonment not exceeding 5 years or with both. त्यसै गरी अप्सन सी मा छ, fine not exceeding 2000 rupees and with imprisonment not exceeding 3 years. Option D मा छ, fine not exceeding 2000 rupees or with imprisonment not exceeding 3 years or with both. र यसको सही अप्सन हो अप्सन बी। यसको सही अप्सन हो अप्सन बी, fine not exceeding 100,000 rupees or with the imprisonment not exceeding 5 years or with both. त्यसै गरी क्वेसन नम्बर 43, program developed according to the requirement specific to an office. office को स्पेसिफिक रिक्वायरमेन्ट हेरेर जुन सफ्टवेयर डिजाइन गरिन्छ डेभलप गरिन्छ त्यस्तो सफ्टवेयरलाई अप्सन ए प्याकेज सफ्टवेयर, बी टेलर सफ्टवेयर, सी युटिलिटी सफ्टवेयर, डी अल अफ द एबभ। र यसको सही अप्सन हो अप्सन बी टेलर सफ्टवेयर, जुन हामीले अफिसको निड हेरेर त्यसपछि कुनै स्पेसिफिक पर्सन बिजनेस को रिक्वायरमेन्ट हेरेर सफ्टवेयर डिजाइन गरिन्छ त्यो सबै टाइपको सफ्टवेयर चाहिँ के हो त टेलर सफ्टवेयर। त्यसै गरी क्वेसन नम्बर 44, सी ल्याङ्ग्वेज वाज डेभलप बाई, सी ल्याङ्ग्वेज कोबाट चाहिँ डेभलप गरिएको छ? अप्सन ए स्टिभ जब्स, बी लिनस टर्भल्ड्स, सी बिल गेट्स, डी डेनिस रिची। र यसको सही अप्सन हो अप्सन डी डेनिस रिची। डेनिस रिचीले सी ल्याङ्ग्वेजलाई डेभलप गरेको छ। क्वेसन नम्बर 45, क्याच मेमोरी, क्याच मेमोरी बुझिन्छ अप्सन ए स्टोर्स डाटा पर्मानेन्टली, बी हेल्प्स टु स्टोर मोर डाटा इन हार्ड डिस्क, सी प्लेस बिट्विन मेन मेमोरी एन्ड माइक्रोप्रोसेसर, डी होल्ड्स लास्ट टाइम भिजिटेड वेबसाइट ओन्ली। र यसको सही अप्सन हो अप्सन सी प्लेस बिट्विन मेन मेमोरी एन्ड माइक्रोप्रोसेसर। क्याच मेमोरी चाहिँ कसको बिचमा बस्छ त? मेन मेमोरीको बिचमा र माइक्रोप्रोसेसरको बिचमा, त्यही भएर एकदम चाहिँ यो फास्ट हुन्छ। क्वेसन नम्बर 46, GIF इमेज क्यान ह्याभ ओन्ली अप टु डट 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 कलर्स। हाम्रो GIF इमेज हुन्छ त्योसित बढीमा कलर हुन्छ। अप्सन ए 1024, बी 128, सी 256, डी 512। र यसको करेक्ट अप्सन हो अप्सन सी 256 GIF इमेजसित कलर्स हुन्छ। त्यसै गरी क्वेसन नम्बर 47, अ प्रोटोकल इज, प्रोटोकल भनेको अप्सन ए एन अपरेटिङ सिस्टम, बी इंटरकनेक्शन पैटर्न अफ कंप्यूटर्स, सी सेट अफ रूल्स फर कम्युनिकेशन, डी अ डिभाइस फर इंटरनेट। सो प्रोटोकल भनेको हामीले के बुझिन्छ त? अप्सन सी सेट अफ रूल्स फर कम्युनिकेशन। कम्युनिकेशन को लागि जुन हामीले रूल्स प्रोटोकल फलो गर्छौं त्यसलाई प्रोटोकल भनिन्छ। एक्जाम्पलको लागि TCP IP प्रोटोकल, FTP, SMTP एटसेट्रा प्रोटोकलहरु। क्वेसन नम्बर 48, अ डट मैट्रिक्स प्रिंटर, अप्सन ए इनपुट डिवाइस,
B is output device, C cannot print alphabet, D cannot print number। र यसको करेक्ट अप्सन हो अप्सन बी इज आउटपुट डिभाइस। डट मैट्रिक्स प्रिंटर भनेको चाहिँ के हो त आउटपुट डिभाइस हो। प्रिन्टर जहिले पनि हार्ड कपी आउटपुट डिभाइस हुन्छ। क्वेश्चन नंबर 49 फाइल विथ which extension is not executable। फाइल ऑप्शन ए .exe, B .com, C sys, D bat। सो यसको करेक्ट अप्सन हो अप्सन सी sys एक्सटेन्सन भएको फाइल एक्जिक्युट हुँदैन। अब अप्सन ए को exe एक्जिक्युट हुन्छ, com फाइल एक्जिक्युट हुन्छ, bat फाइल पनि एक्जिक्युट हुन्छ, तर .cys भएको फाइल चाहिँ एक्जिक्युट हुन्न। त्यसैगरी लास्ट नंबर क्वेश्चन 50 द bash फाइल युजेस द एक्सटेन्सन। bash फाइलले एक्सटेन्सन प्रयोग गर्छ। अप्सन ए .dos, B .bat, C .doc, D .prg। र यसको सही अप्सन हो अप्सन बी BAT। BAT भनेको बैच फाइल बुझिन्छ। प्लिज लाइक शेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल स्टडी स्मार्ट टेक। अन्तमा आजको भाग तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब नगरेको खण्डमा च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।